जय मसीह यहाँहरु सबैलाई विशेष गरिकन यो साँझको समय आजको यो दुईटा सिसी एउटा सिजेप भयो अर्को कन्सेप्ट उहाँहरूको आयोजनामा यो अति यो मिट एन्ड ग्रिट होइन मिटिङ र ग्रिटिङ कति राम्रो शब्द अनि आसन्न निर्वाचनमा क्रिस्चियन समुदायको सहभागिता अहिलेको एकदमै करेन्ट हट इस्युज आज बिहान मात्रै म कपाल काट्न गएको थिएँ अनि त्यहाँनिर कपाल काट्ने ठाउँमा अनि अब त्यो कपाल काट्दै गर्दाखेरि एकजना मान्छे आएर यति धेरै बोल्यो उसको कुराहरू राख्यो होइन अहिलेको व्यवस्था ठिक छैन यो छैन त्यो छैन यहाँ उहाँ दुनियाँ देवान भने म सुने अनि त्यसपछि पनि यो सब बमले उडाउनुपर्छ यो सब बारुद यो गर्नुपर्छ त्यो गर्नुपर्छ भन्ने कुराहरू गर्दै थियो अनि मैले एउटै कुरो भने भाइ तपाईँले भन्नुभयो व्यवस्था ठिक छैन कुनै पनि कुराहरू ठिक छैन त्यसो हो भने तपाईँको एजेन्डा चाहिँ के छ त भन्दाखेरि उसको एजेन्डा पनि केही पनि छैन हेर्नुहोस् है त उसको एजेन्डा पनि केही पनि छैन अनि मैले भने भाइ अब म यो कुर्सीमा बसिरहेको छु अनि मेरो कपाल काट्दै हुनुहुन्छ उहाँले अब उहाँले चाहिँ मलाई अब यो टाउको पछाडि गर्नुहोस् यसो निहुराउनुहोस् भन्यो भने मैले निहुराउनु पर्छ दायाँ घुमाउनुहोस् भने दायाँ घुमाउनु पऱ्यो बायाँ घुमाउनुहोस् भने बायाँ घुमाउनु पऱ्यो अब सायद त्यस्तै बुझ्छु म अब यो कि त तपाईँले कुर्सी नै चेन्ज गर्नु पऱ्यो अब तपाईँ कुर्सी ठिक छैन भन्ने तर अब अर्को कुर्सी नल्याइकन अर्को कुर्सीको व्यवस्था नगरिकन यो कुर्सीलाई मात्र गाली गरेर त भएन भाइ भनेर त्यति भनेर म हिँडेँ अब यो नेपालमा चाहिँ दुईवटा सिसी चाहिँ के हुन्छ भन्दा मिल्न सक्दैन क्या है फुट्या फुट्यै अनि फुट्दै कहाँ के हुन्छ एउटा चाहिँ कम्युनिस्ट अर्को चाहिँ क्रिस्चियन हेर्नुहोस् है मैले कसैलाई पनि दोष लगाउन खोजेको छैन कम्युनिस्ट पनि एक थियो होइन हेर्नुहोस् त फुट्दै कहाँ के भयो अब क्रिस्चियनहरूको पनि त्यस्तै हो एउटा समय थियो हामी क्रिस्चियनहरू म आफैले भोगेको कुरा के हो त भन्दाखेरि कहाँ चाहिँ विश्वासी देख्न पाइएला अनि कसै कसैले त्यो कानमा त्यो क्रुसको त्यो लगाएको हुन्थ्यो अनि घाँटीमा क्रुस भिएको हुन्थ्यो अनि जब त्यो बालसँग त्योबाट फर्किँदै गर्दाखेरि तपाईँ क्रिस्चियन हो भन्दाखेरि होइन म कहाँ क्रिस्चियन हो भन्ने ए सरी झुकेँ तपाईँले यो क्रुस लगाउनु त मेरो फेसन हो त्यस्तो किसिमको कुराहरू अनि कथम कदाचित बसमा जाँदाखेरि विश्वासी भेटिहाल्यो भने होइन तपाईँ क्रिस्चियन हो भन्दाखेरि हो भन्दा ओहो त्यहाँ त यीशु प्रभु भेटेको जत्तिकै हुन्थ्यो क्या हेर्नुहोस् है त तर अब अहिले पछिल्लो कालान्तरमा के हो भन्दाखेरि क्रिस्चियन भेट्दाखेरि ए तपाईँ कुन चर्च हो ए त्यो ए त्यो पास्टर त यस्तो हो नि त्यो यस्तो हो नि त्यो हामीसँग मिल्दैन हामीबाट फुटेर गएको अथवा हामीबाट यस्तो त्यो यस्तो खत्तम छ त्यहाँ के गर्न थाल्छौँ भनेर चरित्र हत्यादेखि लिएर पाएसम्म उसलाई चाहिँ सबै कुराहरू गर्नलाई त्यो एकदमै त्यो किसिमको अवस्थामा अनि तर बाइबलले त त्यो कुरो त सिकाउँदैन बाइबलले त अब प्रेमको कुरा मिलापको कुराहरू होइन सिकाउँछ अनि त्यसमाथि अब हामी नेपालीहरू हामी क्रिस्चियनहरू हामी पनि नेपाली हौ हामीसँग नेपाली नागरिकता छ र हाम्रो पनि भोट हाल्ने अधिकार हाम्रो छ भोट हामी अवश्य पनि हाल्छौँ अब यहाँ धर्म सङ्कटमा चाहिँ को पऱ्यो भन्दा चर्च र क्रिस्चियनहरू पऱ्यो क्या अब अरू पार्टीहरूले हामीलाई के भन्छ भन्दाखेरि चर्चमा चाहिँ यिनीहरूको युनिटी छ यिनीहरूको पास्टरले चाहिँ अब यो पार्टीलाई भोट हाल भन्यो भने सबैजना एक हुन्छन् त्यो कन्सेप्टमा चाहिँ उनीहरूले चाहिँ हामीलाई के गर्छ भन्दाखेरि चाहिँ हामीसँग चाहिँ त्यो एकदमै उनीहरूको कुराहरू ल्याएर हाम्रो मन जित्न खोज्छ क्या हेर्नुहोस् है अनि उहाँहरूको ऊ चाहिँ त्यो छ अब हाम्रो क्रिस्चियन जनसङ्ख्या अब 65 लाख 25 लाख 30 लाख अब 2 लाख 5 लाख कति छ एक्चुअल थाहा छैन होइन तर जति छ जे छ अब त्यो आफ्नो ठाउँमा छ र जति नै भए पनि के छ त भन्दाखेरि अब हाम्रो क्रिस्चियनमा पनि जुन यो राजनीतिक चेतना जाग्नु जगाउनु यो एकदमै समय सान्दर्भिक छ सबै कुराहरू ठिक छ यो कुराको म एकदमै सेल्युट पनि गर्छु तर समस्या के हो त भन्दाखेरि हामीलाई धर्म सङ्कट चाहिँ अब सबैजना आफ्नै दाजुभाइ होइन आफ्नै साथीभाइ अब कसलाई भोट दिने कसलाई नदिने अब क्रिस्चियनले अब प्रभु यीशुले भन्छ झुट पनि बोल्नु भएन होइन अब हाम्रो एउटा पार्टीको अब दाजुले चाहिँ लु है भोट चाहिँ है भन्नु होला हुन्छ हुन्छ दाजु हस् हस् भनौँला फेरि अर्को एकजना भाइले भन्नुहोला दाजु भोट चाहिँ है भन्नुहोला हुन्छ भाइ भइहाल्छ नि भनौँला होइन अर्को एकजनाले भन्नुभयो लु है भाइ तपाईँबाट चाहिँ भोटको आशा गरेको छु है भन्नुहोला हस् दाइ भनौँला अब भनेपछि मैले त्यहाँ त 3-4 जनासँग झुटै बोलेँ नि त होइन
यहाँ त म त पाप गर्न पो त्यो प्रकारको भयो अनि मैले केही समय अगाडि हाम्रो विशेष गरिकन क्रिस्चियन पार्टीहरूको चाहिँ मुख्य मुख्य व्यक्तिहरूलाई मैले यही कुराहरू भनेको थिएँ तपाईँहरू एक भएर जानुहोस् र क्रिस्चियनको भोटलाई मात्र नगर्नुहोस् अरूलाई पनि मन जित्ने प्रयास गर्नुहोस् तर त्योभन्दा अगाडि चाहिँ तपाईँहरू चाहिँ एक हुनैपर्छ पावलले भने जस्तै होइन म होचिन पनि जान्दछु अल्किन पनि जान्दछु भने जस्तै तपाईँहरू जुन प्रकारको उसमा चाहिँ जानुपर्छ है भनेर भन्दाखेरि अब मैले धेरै प्रयासहरू गरेँ तर अब मेरो त्यो प्रयास चाहिँ के हो भन्दाखेरि अलिकति कता कता नटुङ्गिएला जस्तो भयो अनि मैले यसो टाउको दुखाउनुभन्दा बरु म उहाँहरूको लागि प्रार्थना गर्छु भने अनि एउटा उदाहरण पनि मैले भने के हो त भन्दाखेरि अब माफ गर्नुहोस् यो चाहिँ जस्ट एउटा यसलाई उदाहरणको रूपमा मात्र लिनुहोस् कुकुर र बिरालो एकदमै मिल्दो रहेछ क्या है अनि त्यहाँबाट एक दिन के भयो भन्दाखेरि एक पाउन्ड पाउरोटी चाहिँ दुईजना मिलेर कतैबाट पसलबाट चोरेर ल्याएर आएछ अब दुईजना एकदम मिल्ने तर त्यहाँ अब त्यो पाउरोटीको नाममा झगडा परेको त्यो पाउरोटी अब कसरी खाने कसले खाने अनि त्यो कुरो चाहिँ माथि रुखमा बसेको बाँदरले यसो हेरिरहेछ अनि बाँदर झऱ्यो त्यहाँ तिमीहरू किन झगडा गरे भने त होइन यो पाउरोटीको उसमा झगडा पर्छ हे तेरिका यो ठुलो कुरै होइन ठुलो समस्या छैन आधी आधी गरेर खाऊ न कसरी आधी गर्ने भने उनीहरूलाई त्यो पनि आइडिया भएन अनि बाँदरले भएपछि यसरी आधी गर्ने भनेर एकापट्टि अलिक बढी एकापट्टि अलिक कम गरेर चाहिँ ट्वाक्क आधी गऱ्यो अनि यसो जोख्यो ए यतापट्टि अलिक बढी भएछ भने त्यताबाट आधी क्वाप्पै गरेर आफू खायो फेरि यसो गरेर यताबाट यता बढी भएछ भने त्यो पनि क्वाप्प खायो होइन हुँदा हुँदा लास्टमा त यत्रो टुक्रा बाँकी रह्यो अनि त्यसपछि अब कुकुर र बिरालो के भने अनुहार यत्रो पारेर होइन अब खोइ त्यो त त्यो अब हामी त्यो दुईजना मिलेर खान्छौँ यत्रो समय मैले यहाँ यत्रो काम गरेँ जोख्ने काम गरेँ तिमीहरूको मेरो टाइम गयो यो त मेरो ज्याला हो नि भनेर क्वाप्प खाएर बाँदर हिँडिदियो हेर्नुहोस् है त अब कुरा बुझ्नु हो यसलाई म अर्थ लगाउन चाहन्न तर के हो त भन्दाखेरि हाम्रो भोट त हामी हाल्छौँ नै तर अब भोट हाल्ने क्रममा मेरो भनाइ के हो त भन्दाखेरि यहाँहरू चाहिँ तपाईँहरूको सिद्धान्त तपाईँहरूको त्यो सबै कुरा आफ्नो ठाउँमा छ तर यदि तपाईँहरू साँच्चै नै राजनीति गर्नुहुन्छ भने चाहिँ संसारको जस्तो राजनीति नगर्नुहोस् है संसारको जस्तो राजनीति नगर्नुहोस् संसारको जस्तो राजनीति गर्नुहुन्छ भने चाहिँ त्यो चाहिँ राम्रो छैन कुन अर्थमा भन्दैछु मैले भन्दाखेरि यो जब चुनाव हुन्छ होइन चुनावको तर्क के हुन्छ एकअर्काको कार्यकर्ताको चाहिँ के हुन्छ त्यो टाउको फोराफोर गर्ने अनि एकले अर्कोलाई चाहिँ पुरा विरोध गर्ने अनि पाएसम्म खेद्ने होइन त्यो किसिमकोहरू अनि मलाई चिन्ताको कुरा चाहिँ के त भन्दा हाम्रो कतै हाम्रो क्रिस्चियन पार्टीहरूमा पनि त्यो किसिमको चाहिँ त्यो गन्ध भनौँ त्यो किसिमको विकृति चाहिँ छिर्ला कि भन्ने चाहिँ मेरो चिन्ता अनि हिजो अस्ति युट्युबमा हेरेको थिएँ हाम्रो कतिजना अध्यक्षहरूले बोल्नुभएको कुराहरू एकले अर्कोलाई यति होच्याएर बोलेको शब्दहरू अनि भर्खर भर्खरै त्यो किसिमको हामी त त्यो एक प्रकारले भन्दाखेरि उम्रेकै छैन होइन उम्रेकै छैन माथि आएकै छैन र त एकअर्कालाई यति साह्रो क्रिटिसाइज गर्छ एकअर्कालाई यति साह्रो गर्छ भने यहाँ त अब जित्नेले पनि अब खासै जित्ने कुरा छैन अब हार्नेले पनि अब के हो त भन्ने कुराहरू त्यसको पनि कुनै निर्खोल छैन अनि मेरो एउटै अनुरोध यहाँहरूलाई के हो त भन्दाखेरि यहाँहरू मिल्नुहोस् यदि मिल्नुहुन्छ भने हामी तपाईँहरूको साथमा छौँ होइन तर अब मिल्नु नभए पनि हामी तपाईँहरूको साथमा छौँ यो अर्थमा छौँ कि अब तपाईँहरू दाजु भाइ विश्वासीको नातामा हामी एकअर्कामा छौँ तर अब भोटै हाल्ने कुरामा दिने कुरामा अब त्यो चाहिँ अब प्रार्थनासहित अब प्रभुले चाहिँ अब कसलाई दिए भन्नु होला त्यो गर्नुपर्छ होला होइन तर अन्तमा के भन्न चाहन्छु भने यहाँहरूलाई थाहा छ अहिलेको वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा र सँगै उहाँसँगै पार्टीमा आबद्ध उहाँको यो सरकारमा आबद्ध पार्टीको चाहिँ नेता प्रचण्ड एउटा समय थियो शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेको है अनि त्यही त्यतिखेरै फेरि शेरबहादुर देउवालाई त्यो कैलालीको जङ्गलमा झन्नै एम्बुसमा पारेर प्रचण्डले चाहिँ झन्नै सिद्ध्याएको तर आज त्यही दुईवटामा चाहिँ के भएको छ भन्दाखेरि एकै ठाउँमा बसेर सरकार चलाइरहेको छ अनि अस्ति मैले एकजनाले भनेको सुनेको थिएँ राजनीतिमा चाहिँ कोही शत्रु कोही मित्र हुँदैन रे भन्ने कुराहरू है अब हाम्रो क्रिस्चियनमा त झन् के हुँदैन शत्रु भन्ने कुरै हुँदैन होइन किनभने अब शत्रुलाई प्रेम गर भनेर प्रभु यीशुले भन्नुहुन्छ भनेपछि अब मेरो अनुरोध चाहिँ हाम्रो जति पनि क्रिस्चियन पार्टीहरू हुनुहुन्छ अब यहाँहरू चाहिँ के हो त भन्दाखेरि तपाईँहरू मिल्नुहोस् र मिलेर अगाडि बढ्नुहोस् होइन तर अब मिल्नुहुन्न भने पनि झगडा चाहिँ नगर्नुहोस् एकले अर्कोलाई टोक्ने निल्ने नगर्नुहोस् एकले अर्कोलाई धम्क्याउने पनि नगर्नुहोस् किन भन्दाखेरि यो गलाती पाँचको चाहिँ
पन्ध्रमा के लेखेको छ भने यस्तो लेखेको छ सुन्नुहोस् है, तर तिमीहरू एउटाले अर्कोलाई टोक्ने र निर्णय गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खत्तम हुन नपरोस् भनेको छ क्या। हेर्नुहोस् है त, भोलि क्रिस्चियनले चाहिँ के अरे क्रिस्चियन पार्टी पार्टीको बिचमा झगडा पर्छ अरे, टाउको फराफर हुन्छ, अनि पुलिसले उ गरेर एरेस्ट गरेर लिएर जान्छ, अनि संसारको मिडियाहरूले के भन्छ भन्दाखेरि चाहिँ लगाएर क्रिस्चियनहरू यस्तो यस्तो प्रकारको भयो भनेर त्यो किसिमको कुराहरू हुन्छ। अब हाम्रो तामाङ जातिमा चाहिँ के हुन्छ भन्दाखेरि, अब दुईजना बसेर मजाले रक्सी खायो खायो खायो, पछि त्यही रक्सी खाएको सिसीले नै एकअर्काको टाउको फराफर गर्यो, अनि भोलिपल्ट पर्सिपल्ट के हुन्छ भन्दा, अनि फेरि एक एक बोतल रक्सी अनि एउटा एउटा भाले दुइटा राखेर अनि साटासाट गरेपछि फेरि उनीहरू चाहिँ मिल्छ क्या। हेर्नुहोस् है त, त्यो प्रकारको हुन्छ होइन। अब हाम्रो क्रिस्चियनमा चाहिँ त्यस्तो पनि सुहाउँदैन। र अन्तमा म यही भन्न चाहन्छु, तपाईँहरू एकअर्कामा मिल्नु एकअर्कामा उ गर्नु चाहिँ धेरै राम्रो कुरा छ। र अर्को कुरा, हाम्रो मिडियाको साथीहरूले जुन किसिमको यो उहाँहरूले वास्तवमा यो उहाँहरूलाई त्यो भनौँ न आफ्नो समय सबै कुराहरू खर्च गरेर यो किसिमको वर्क गर्नुहोस्, किनकि उहाँहरूलाई पनि एउटा बोध छ होइन, उहाँहरूको पीडा हामीले सुन्यौँ, उहाँहरूको समस्या पनि छ होइन। अनि तपाईँहरू सबैजना पीडित छौँ, तर के छ त भन्दाखेरि सबै पीडामा सबै समस्यामा परमेश्वरबाटको शान्ति सान्त्वना अनि परमेश्वरबाटको प्रतिज्ञाले चाहिँ तपाईँ र मलाई चाहिँ सम्हाल्ने कामहरू हुन्छ, कुराहरू हुन्छ। र मेरो भनाइ यतिमै राख्दै यो समयमा बिदा हुन चाहन्छु। हस्, जय मसिह।